नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु साउन्डकोर स्पिकर र यो चाहिँ साथीले मलाई पठाएको हो। यो चाहिँ प्रब्लम चाहिँ धेरै बेर चार्ज हुँदैन र चार्ज भइहाल्यो भने बज्छ, कहिले बज्दैन भनेर पठाएको। अहिले यसो हेर्दाखेरि चार्ज पनि छैन, अन पनि छैन र यसलाई चाहिँ हामीले यसमा चाहिँ चार्जिङको भइहाल्यो, यो एयरपोर्टको उसो भइहाल्यो, युएसबी भइहाल्यो। यसलाई हामीले चार्जमा छिरायो भने लाइट बल्छ, चार्जिङ सो गरेर चाहिँ यो अन गऱ्यो भने लाइट पनि बल्दैन, ब्यास भइहाल्यो, प्ले माइनस प्लस र यो चार्जिङ पनि निलिहाल्छ। भनेपछि अब हामी हेरौँ यसमा चाहिँ के प्रब्लम रहेछ त। यो चाहिँ चार्जिङको फल्ट हो कि ब्याट्रीको समस्या हो कि या बोर्डको समस्या हो, र हामी हेरौँ यसलाई फल फाइनल चाहिँ गरेर हेरौँ। र साथै जतिजना पनि मेरो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ उहाँले चाहिँ मेरो भिडियो पुरा हेरिदिनु होला र साथै लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामी हेरौँ त यसको फल फाइनल के भएको रहेछ त। यो प्लस स्क्रू ड्राइभर युज गर्न सकिन्छ। र साथै मेरो यो भिडियोमा चाहिँ थोरै नोइजहरू आइरहेछ, यो बाइकहरूको यो कुदिरहेको बाइकहरूको नोइज आइरहेछ, यसको लागि चाहिँ म क्षमा प्रार्थी छौँ। साउन्डकोर स्पिकर चाहिँ ब्लुटुथ स्पिकर चाहिँ ब्रान्डेड स्पिकर हो। यसको साउन्ड एकदम राम्रो छ र साथमा यसमा चाहिँ यो लाइट चाहिँ यसमा लाइट बल्छ। यसमा चाहिँ यो लाइट बल्ने भएको, यसमा चाहिँ लाइटको एकदम राम्रो निकालौँ। हेर्नुहोस् पुरै लाइट छ, यसको मुनिपट्टि भागमा लाइट बल्छ, रङ्गी बिरङ्गी लाइटहरू बल्छ। यो एउटा स्क्रू खोलौँ, एउटा निक्लिन्छ, निक्ल्यो यसमा यसरी राखेको हुन्छ, यसमा चाहिँ यसरी राखेको हुन्छ। यसमा हेरौँ है त के रहेछ। अब यो भयो स्पिकरको लाइन, यो चाहिँ यो स्पिकरको लाइन, यो भयो चार्जिङ सेक्सनको भाग भइहाल्यो, यो अन अफ र चार्जिङ सेक्सनको भाग भइहाल्यो। यो चाहिँ यो यसको प्लेको यो सिस्टमको यो उसमा जाने प्लेटमा जाने वायर भइहाल्यो। भनेपछि यो रेड प्लस ब्ल्याक भएको चाहिँ ब्याट्री यहाँनिर राखेको छ। अब यसलाई हामी निकालौँ, निकालेर ब्याट्रीको पोइन्टेड नापौँ, ब्याट्रीमा कति भोल्ट छ, ब्याट्रीमा भोल्टेज हेरौँ। हामीलाई यसलाई डिसीको 20 मा राखौँ। डिसीको 20 मा राखिसकेपछि प्लस माइनस चेक गरौँ। जम्मा 2.10 भोल्ट छ यसमा, 10.2 भोल्ट भएपछि हो नबचेको। र साथमा हामी एकचोटि यसलाई ब्याट्रीमा कति भोल्ट आउँछ त, ब्याट्रीमा भोल्टेजमा पनि नाप्नु पऱ्यो। यसमा एकचोटि चार्जमा राखेर हेरौँ। चार्जमा राख्यौँ, हामीले चार्जमा राख्यौँ, ब्याट्रीमा कति भोल्ट आएको छ, ब्याट्रीको जुन कनेक्टरमा चाहिँ कनेक्टरमा कति भोल्ट आएको छ। यसको लागि हामीले नाप्नलाई अलिकति गाह्रो भइरहेछ। यसलाई पहिला छुटौँ, यो छुटाउनु त भन्दा छुटाएर फेरि तार आएको छ, यसलाई यसरी नापौँ, यसरी नापौँ। लाइट बल्यो भनेपछि यो प्लस यो माइनस भनेपछि यसमा भोल्टेज 8. यसमा हेर्नु भोल्टेज 8.33 भोल्ट आइरहेछ। ब्याट्रीको कनेक्सनमा 8.33 भोल्ट आइरहेछ। र यसमा भोल्टेज चाहिँ 2.9 छ। भनेपछि यो सेक्सन, यसको यो सेक्सन ठिक छ र यो अन हुन्छ कि हुँदैन पहिला एकचोटि पनि हेरौँ। यो अन हुन्छ कि हुँदैन, ब्याट्री पनि निकालौँ।
तलको यो जुन बोर्डको यो भइहाल्यो त्यसपछि यसको यो को लागि भइहाल्यो बोर्डको चार्जिङ आइसी यो चाहिँ प्लस यो माइनस ब्याट्रीको यो ब्याट्री खोलेर हेरौँ निकालेर हौँ यहाँ हौँ थोड़ाले ब्याट्रीको अच्छा ब्याट्रीमा भोल्टेज छ 7.2 3150 मिली एम्पियर चाहिँ छ यसमा 8.4 भोल्ट चाहिँ म्याक्सिमम यसमा छ भनेपछि यसमा भोल्टेज हो चाहिँ यो ब्याट्रीलाई थोरै फोडेर हेरौँ ज्यादा थोरै फोडेर हेरौँ यसमा के छ त यसमा हामी एकचोटि भोल्टेज चेक गरौँ यसमा भोल्टेज कति आएको छ त यो यसले यो 2.3 आएको छ भनेपछि यहाँ कति आयो 7.33 यता यहाँ नाप्दाखेरि जम्मा आउँछ 2.18 भोल्ट अब हामीले यसलाई यहाँ डाइरेक्ट यो माइनस भ्याल्यु यो प्लस भ्याल्यु यो माइनस भ्याल्यु माइनस नआउँदाखेरि 7.5 हुनेरहेछ भनेपछि अब हामी प्लस लाइनको पोर्ट ठिक छ भनेपछि यताबाट माइनस यताबाट गएर यताबाट आएको हुनुपर्छ अब हामी एकचोटि हेरौँ कुन चाहिँ आइसी चाहिँ प्रब्लम रहेछ त प्लस लाइन हो भने माइनस लाइन हो भने प्लस लाइन हो माइनस लाइन हो रहेछ नाप्दाखेरि 2.18 आइरहेछ भनेपछि यहाँ नाप्दाखेरि 7.69 आइरहेछ जहाँ यसको यो भाग माइनस यहाँबाट माइनस यहाँबाट माइनस यसबाट आएको 2.59 भनेपछि आउटपुट 2.59 भयो भनेपछि यो आइसी प्रब्लम छ अब यसलाई हामीले कसरी बनाउन सकिन्छ त यसलाई अब यो आइसी हामीले खोज्न यो आइसी त अब खोजेर त साध्य छैन यसको लागि चाहिँ हामीले यसलाई चाहिँ एउटा नर्मली रूपमा हेर्ने भने चाहिँ यसलाई चाहिँ अब कसरी बनाउने ब्याट्री त ठिकै छ चार्ज छ तर यसमा भोल्टेज जति ब्याट्रीमा भोल्टेज छ त्यति चाहिँ यसमा चाहिँ आउट गरिरहेको छैन त्यसै कारणले चाहिँ अब हामीले यसलाई चाहिँ थोरै बाइपास कसरी गर्ने त अब यो आइसीको वान यो पोर्टमा चाहिँ आइरहेछ 7.69 यसो थोरै जुम आउट गर्नु यहाँ आइरहेछ 2.16 किनभने 2.16 चाहिँ यसले आउट गरेर आइरहेछ अब यसको चाहिँ हामीसँग आइसी चाहिँ उपलब्ध छैन अब यसलाई चाहिँ हामीले बाइपास गरौँ के गरौँ भन्दाखेरि यसलाई हामीले डाइरेक्ट यो सर्ट गर्दै पनि यहाँ 7.5 भोल्ट आउँछ तर हामीले यसलाई डाइरेक्टली यसलाई के गरौँ यहाँबाट एउटा जम्पर यहाँ हाल्दिउँ यहाँबाट जम्पर एउटा हाल्दिउँ यो पनि माइनस भएकै हो र यहाँबाट डाइरेक्ट जस्तै यहाँबाट पनि हाल्न सकिन्छ हामीले यहाँबाट यहाँ हाल्न पनि सकिन्छ अथवा यहाँबाट डाइरेक्ट यो पोइन्टबाट यो पोइन्टमा यसको लागि जम्पर हाल्नलाई मेरो भिडियोमा चाहिँ नोइजहरू अलि धेरै आइरहेछ त्यस कारणले चाहिँ क्षमा प्रार्थी छौँ नोइजको कारणले डिस्टर्ब भएकोमा चाहिँ प्लिज मेरो भिडियोलाई चाहिँ नछोडिदिनु होला पुरा मेरो भिडियो हेरिदिनु होला र प्लिज लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नु होला र नयाँ मेरो कुनै साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला र साथै मेरो भिडियोलाई चाहिँ धेरै साथीहरूको सामु चाहिँ पुर्याउनलाई चाहिँ सेयर गरिदिनु होला सक्दो सेयर गरिदिनु होला हामीले डाइरेक्ट गर्दाखेरि चाहिँ यो आइसी निकालिदिँदा नि हुन्छ डाइरेक्ट हुन्छ आइसीको पिनलाई चाहिँ आउट गर्दा पनि हुन्छ निकाल्दै पनि हुन्छ हामीले जम्पर हानेपछि कतै हिट हुन्छ कि यसो चेक गरौँ कतै सर्टको कारणले गर्दाखेरि
यसरी हुन्छ कि यसलाई जम्पर यसरी हान्यो यसरी गर्दाखेरि बाइपास भयो अब यसमा भोल्टेज यति आएको छैन त हामीलाई चाहिने भोल्टेज 7.2 देखि 8 पोइन्ट चाहन्छौँ चाहिँ यसको म्याक्सिमम भोल्टेज हो अब एकचोटि हामी अन गरौँ मिटरलाई र यसलाई हामीले पोजिटिभमा प्लस हामीले अघि हेर्दाखेरि यसमा आइरहेको थियो 7.6 यसमा आयो 7.6 यसमा आयो 7.6 भनेपछि यसको पोर्टमा 7.6 यसको यसमा 7.6 दुईटा माइनस भयो अब हामीले यसको पोस्ट 7.6 भोल्टेज आयो अब यसलाई हामीले कभर नगरिकन पहिला सूर्यलाई चार्जिङ गर्दाखेरि हिट हुन्छ कि त्यो पनि हामीले त्यो गर्नुपर्छ अथवा के अरे हिट भइहाल्यो भने यो आइसीलाई झिकेर चाहिँ रिमुभ गरिदिने एकचोटि हामी हेरौँ यसलाई मिटरलाई उता सारौँ यसलाई हामी यहाँ जोइन गरेर हेरौँ एउटा दुईटा र साथमा एकचोटि ब्याट्री पनि कनेक्सन गरेर हेरौँ ब्याट्री पनि कनेक्सन गरौँ अन भयो लाइट पनि बल्यो अन पनि भयो लाइटलाई अफ गऱ्यो भने यहाँबाट अफ हुन्छ यो सिस्टमबाट अफ गऱ्यो भने अन भयो अफ भयो लाइट चेन्जिङ हुन्छ हेर्नुहोस् साउन्डको स्पिकर ब्रान्डेड स्पिकर हो साउन्ड सुन्न सक्नुहुन्छ यो अन भयो यसलाई लाइट हामी यहाँबाट अफ गर्छौँ अब यसमा एकचोटि अनमा योलाई चाहिँ अफ गर्थ्यौँ कतिको हिट हुन्छ हुँदैन पनि हेरौँ साथै चार्जिङ पनि हेरौँ हामी यसलाई अफ गरौँ यसलाई हामी चार्जमा हेरौँ चार्जको बत्ती पनि बल्यो हैन यसरी यसमा भोल्टेज नापौँ यसमा 8 पोइन्ट चाहन्छौँ भोल्टेज आउनु पर्यो यसमा आउनु पर्यो 8 पोइन्ट चाहन्छौँ 7.76 भोल्ट आइरहेछ ब्याट्री चार्ज भइरहेछ यसमा अब यसमा बत्ती बलिरहेछ अहिले बत्ती निभिहाल्थ्यो अहिले बत्ती बलिरहेछ यसलाई एकचोटि निकालौँ भोल्टेज हेरौँ 7.71 चार्ज भइरहेछ हो यसलाई अब हामी 10-15 मिनट चार्ज गरेर हेरौँ गरिसकेपछि यो भिडियोलाई म कन्टिन्यू गर्छु चार्ज भइरहेछ यो भिडियोलाई 10-15 मिनट चार्ज गर्दाखेरि तातिन्छ हिट हुन्छ हुँदैन हिट भइहालेमा यो आइसी निकालेर रिमुभ गरिदिने यो सल्भ हुन्छ म 10 मिनट पछाडि फेरि भिडियो कन्टिन्यू गर्छु है त यो हामीले चार्ज राखेको 20 मिनट भयो अहिलेसम्म यसको बत्ती बलिरहेको छ यो चार्जिङ भइरहेछ र यो तातो हिट पनि त्यस्तो हिट भएको छैन भनेपछि अब भोल्टेज कति आयो एकचोटि नापौँ भोल्टेज हेरौँ 7.87 भएको छ भनेपछि यो ब्याट्री उठिरहेछ एकचोटि चार्जर पनि झिक्यौँ चार्जरले गर्दा बढा पनि हुनसक्छ यसलाई निकालौँ निकालिसकेपछि हेर्नु हाम्रो कति हेरेछ 879 भनेपछि यो ओके भएको छ अब हामी यसलाई प्याक गरेर हेरौँ यसलाई प्याक गरौँ अब यताउता सर्ट नहोस् भनेर यसो गरौँ यसलाई यसो गरौँ
पल्टौँ पहिला हामी बाहिरै निकालौँ होला बाहिर निकालेर यसलाई हामीले पहिला बनाऊँ टाइट भएको छ यो एकचोटि अन गरेर हेरौँ अन भयो लाइट पनि बल्यो सो लाइट पनि चेन्ज हुन्छ अन भयो ल हामी अफ गरौँ अब अबलाई हामी प्याकिङतिर जाउँ बेस एक्स्ट्रा बेस आउँछ अरे साउन्ड एकदम गजबको छ upon the well. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. यसको बेसलाई हटाउने बेस अलिक कम आउँछ कमले बेस आयो अब यसलाई हामीले अझ बेसी गर्यो भने धेरै बेस आउँछ ब्लुटुथ अफ गर्यो साउन्ड एकदम राम्रो छ एकदम मजाको साउन्ड छ रुममा एकदम मजाको साउन्ड आउँछ यत्रो सानो स्पिकरमा एकदम राम्रो साउन्ड आउँछ यो साउन्डको स्पिकर हाम्रो यो जुन बनाएको चाहिँ सक्सेस भएको छ चार्जिङ पनि सक्सेसै छ यसमा चार्जिङ पनि राम्रो छ यसमा बोर्डमा इस्यु छैन सिर्फ ब्याट्रीको जुन चार्जिङ बोर्डमा चाहिँ इस्यु रहेछ यसमा ब्याट्री पनि ओके छ चार्जिङ पनि मजाले भइरहेछ यो सक्सेस भएको छ यसरी चाहिँ हामीले बनाउन सकिन्छ कस्तो लाग्यो यो भिडियो राम्रो लागेमा प्लिज लाइक कमेन्ट शेयर र सब्स्क्राइब चाहिँ गर्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु